नमस्कार नमस्कार हजुरको शुभ नाम मेरो नाम विनोद दुलाल कुन स्कुलबाट म अस्मिता स्कुलबाट अनि अहिलेको आइसिडी फेस्ट बच्चाहरूको कस्तो लागिरहेछ हजुरलाई मैले फर्स्ट टाइम यसरी यस्तो आइसिडी फेस्टमा आएको है मेरो बच्चाले धेरै इन्जोय गर्नुभएको छ मैले तपाईँ दुईवटा स्टल दुईवटा एरिया घुमिसकेँ अनि बच्चाहरू जो किन इन्ट्रेस्ट भएर हेरिरहनु भएको छ सोधिरहनु भएको छ खोजिरहनु भएको छ गेम खेलिरहनु भएको छ जस इन्जोय गर्नुभएको छ अनि वुड यु लाइक टु गिभ एनी सजेसन्स टु आवर स्टुडेन्ट्स यहाँनिर धेरै राम्रो गर्नुभएको छ मैले दिने सजेसन त धेरै छैन किनकि यहाँको नानी बाबुहरूले एकदमै बेस्ट ल्याङ्ग्वेज कति राम्रो बोल्नुहुन्छ कस्तो राम्रो वेलकम गर्नुहुन्छ होइन अनि जे उहाँहरू प्रेजेन्टेसन गर्नुहुन्छ कस्तो मिठोसँग गर्नुहुन्छ अनि क्लियर गर्नुहुन्छ अनि केही कन्फ्युज भएन अरू साथीलाई चाहिँ बोलाइहाल्नुहुन्छ कि म अलिक कन्फ्युज भएँ भनेर भन्नुहुन्छ सो इट्स भेरी गुड यस आई लभ इट थ्याङ्क यू भेरी मच सर